त्यही स्वागत छ तपाईले स्टाटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईले अलाइट मोसनलाई डाउनलोड गर्नुपर्ने छ है। अलाइट मोसनलाई डाउनलोड गरेर राख्नु होला र त्यसपछि तपाईले चाहिँ एक्सएमएल फाइलहरु डाउनलोड गर्नुपर्ने छ। एक्सएमएल फाइल डाउनलोड गर्नको लागि चाहिँ तपाईले टेलिग्राममा जानु होला है। टेलिग्राममा पनि मैले लिंक राखिदिएको छु। यदि तपाईले टेलिग्रामबाट डाउनलोड गर्न चाहनुहुन्न भने चाहिँ मैले डाइरेक्टली सेभ गर्नको लागि अथवा डाउनलोड गर्नको लागि पनि लिंक राखिदिएको छु। तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि टेलिग्राममा हुनुहुन्छ भने तपाईले यसमा चाहिँ एक्सएमएल फाइललाई डाउनलोड गर्नको लागि यो 3 डटमा क्लिक गर्नु होला र सेभ एन्ड डाउनलोडमा जानुस् र मैले फन्ट पनि राखिदिएको छु। तपाईले फन्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसमा गएर क्लिक गर्नु होला र यदि क्लिक भइसकेपछि अब तपाईले जानुपर्ने छ फाइल गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ फाइलमा जानुपर्ने छ है। फाइलमा गरिसकेपछि तपाईले कुन चाहिँमा डाउनलोड गर्नुभएको छ अथवा डाउनलोडमा राख्नु भएको छ भने डाउनलोडमा जानु होला र मैले चाहिँ अहिले डाउनलोड गरेर र एक्सएमएल फाइललाई मैले बाहिर राखेको छु है। बाहिरमा क्लिक गर्नुस्। यसलाई चाहिँ तपाईले यसरी क्लिक गरेर हुँदैन है। थिची राख्नु होला र थिचिसकेपछि सेन्डमा जानुस्। सेन्डमा गइसकेपछि यहाँनिर अलाइट मोसनमा क्लिक गर्नु होला। अलाइट मोसनमा क्लिक गरिसकेपछि यहाँनिर इम्पोर्ट प्रोजेक्ट भनेको छ। तपाईले यसलाई ब्याक गर्नुस् है। ब्याक गरिसकेपछि तपाईले अब अलाइट मोसनलाई ओपन गर्नुपर्ने छ र तपाईको यसमा चाहिँ प्रोजेक्टमा जानु होला। प्रोजेक्टमा गइसकेपछि यहाँनिर जुन म्युजिक हो अथवा जुन भिडियोमा तपाईले एडिट गर्नुपर्ने छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा मिसिङ फन्ट भन्ने पाउन सक्नुहुन्छ। यो मिसिङ फन्टलाई तपाईले ओके गर्नु होला र यति गरिसकेपछि अब हाम्रो सबैभन्दा सुरुमा चाहिँ ग्रुप 2 लेखेको छ। तपाईले ग्रुप 2 मा क्लिक गर्नु होला र एडिट ग्रुपमा जानुस् है। एडिट ग्रुपमा गइसकेपछि मैले अहिले चाहिँ सबैभन्दा सुरुमा ग्रुप 1 कपी 3 लाई सिलेक्ट गरिम है। यसलाई पनि तपाईले ग्रुप एडिट ग्रुप गर्नुस्। एडिट ग्रुपमा गइसकेपछि जुन हाम्रो नीलो कलरको आइरा छ त्यसमा क्लिक गर्नुस् र कलर फिल्डमा जानुस्। कलर एन्ड फिल्डमा गइसकेपछि तपाईले यो स्टारमा क्लिक गर्नु होला र यहाँनिर मिडिया नट फाउन्ड भन्छ यसमा क्लिक गर्नुस् र जुन इमेज हो त्यो इमेजमा तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला र फेरि ब्याक आउनु होला है। ब्याक आउनु होला अझै एकपटक फेरि ब्याक आउनुस्। त्यसपछि तपाईले ग्रुप 1 कपी 2 मा जानुस् अनि त्यसपछि फेरि एडिट गर्नुस् है। एडिट गरिसकेपछि फेरि तपाईले नीलो कलरमा जानुपर्ने छ। कलर एन्ड फिल्डमा जानु होला। कलर एन्ड फिल्डमा गएर स्टारमा क्लिक गर्नुस्। स्टारमा क्लिक गरिसकेपछि मिडिया नट फाउन्ड भन्ने छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि नेक्स्ट इमेजलाई सिलेक्ट गर्नुस् र यसलाई पनि तपाईले प्लस आइकनमा क्लिक गर्नुपर्ने छ। ब्याक आउनुस् है। ब्याक गरिसकेपछि अझै ब्याक आउनु होला अझै ब्याक। त्यसपछि तपाईले ग्रुप कपीमा क्लिक गर्नुस्। ग्रुप 1 कपीमा यसलाई पनि तपाईले फेरि एडिट कपी गर्नु होला। एडिट कपी गरिसकेपछि हामीले फेरि नीलो कलरमा क्लिक गर्ने छौं। कलर एन्ड फिल्डमा जानुस् र स्टारमा क्लिक गर्नुस्। स्टारमा गइसकेपछि तपाईले मिडिया नट फाउन्डमा जानु होला र यसमा चाहिँ हामीले फेरि इमेजलाई सिलेक्ट गर्ने छौं र प्लस आइकनमा क्लिक गर्ने छौं। यदि भइसकेपछि थोरै ब्याक गर्नुस्। अझै ब्याक गर्नुपर्ने छ है तपाईले। अनि त्यसपछि ग्रुप 1 मा क्लिक गर्नु होला। ग्रुप 1 मा क्लिक गरिसकेपछि फेरि हामीले एडिट ग्रुपमा गइसकेपछि यो नीलो कलरको छ यसमा क्लिक गर्नुस् फेरि र कलर एन्ड फिल्डमा जानुस्। स्टारमा क्लिक गर्नुस्। मिडिया नट फाउन्डमा क्लिक गर्नुस् है। त्यसपछि तपाईले फेरि इमेज सिलेक्ट गर्नुपर्ने छ र प्लस आइकनमा क्लिक गर्नुस्। यति गरिसकेपछि फेरि ब्याक आउनुपर्ने छ है। ब्याक गरिसकेपछि तपाईले फेरि अब चाहिँ हाम्रो लास्ट इमेज रहेको छ ग्रुप 1 कपी यसमा क्लिक गर्नुस् र यसमा क्लिक गरिसकेपछि फेरि तपाईले एडिट ग्रुपमा जानुपर्ने छ। फेरि नीलो कलरमा क्लिक गर्नुस्। कलर एन्ड फिल्डमा जानु होला। कलर एन्ड फिल्डमा गइसकेपछि फेरि स्टार्ट मिडियामा क्लिक गर्नुस् र मिडिया नट फाउन्ड भन्छ त्यसमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको इमेजलाई क्लिक गरेर फेरि प्लस आइकनमा क्लिक गर्नुस्। यति गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेजहरु राखिसकेको छौं र अझै पनि तपाईले यसमा भेट्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ नेपालीमा लेखेको छ। नेपाली फन्टहरु चाहिँ मिसिङ भएको कारणले हाम्रो यसमा आइराको छैन। त्यो पनि म तपाईलाई राख्न सिकाउने छु। सबैभन्दा सुरुमा हामीले ग्रुप 1 कपीमै गयौं है। एडिट ग्रुपमा जानुस् र टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एडिट टेक्स्ट भन्ने भेट्न सक्नुहुन्छ। एडिट टेक्स्टमा जानु होला र यसमा क्लिक गर्नुस्। हाम्रो यसमा चाहिँ आनन्द भन्ने चाहिँ एउटा मिसिङ छ फन्ट है। तपाईले भ्यू अल फन्टमा जानु होला र त्यसपछि यसमा क्लिक गर्नुस् र इम्पोर्ट फन्ट गर्नु होला है। फन्ट गरिसकेपछि तपाईले यसलाई क्लिक गर्नु होला। हाम्रो यसमा आइसकेको हुन्छ है। आइसकेपछि यहाँनिर आनन्द भन्ने भेट्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला अनि मात्रै हाम्रो यसमा नेपाली आउनेछ। तपाईले फन्ट र एक्सएमएल को
लिंक चाहिँ तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ है। यदि गरिसकेपछि यसलाई पनि ओके गर्नुस् र ब्याक गर्नु होला। ब्याक गरिसकेपछि अझै ब्याक गर्नुस् है। हाम्रो यसमा चाहिँ एउटामा आइसकेको छ। त्यसपछि फेरि ग्रुप 1 कपीमा जानेछौँ। एडिट ग्रुपमा जानु होला र टेक्स्टमा क्लिक गर्नुस्। एडिट टेक्स्टमा जानु होला। एडिट टेक्स्टमा गइसकेपछि तपाईले फेरि आनन्दमा क्लिक गर्नुस् है र यसमा गएर हामीले फन्ट चुज गर्नेछौँ र ओके। यसलाई पनि हामीले थोरै ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि अब चाहिँ हामी ग्रुप 1 कपीमा जानेछौँ। एडिट ग्रुप अनि त्यसपछि तपाईले फन्टमा क्लिक गर्नु होला र फेरि एडिट टेक्स्टमा जानु होला र जुन फन्ट हाम्रो छ त्यो फन्टलाई तपाईले फेरि यसलाई एडिट क्लिक गर्नु होला र ओके। ओके गरिसकेपछि फेरि ब्याक गर्नुस्। फेरि ब्याक गर्नु होला। गरिसकेपछि तपाईले अब हामी जानेछौँ फेरि ग्रुप 1 मा क्लिक गर्नु होला। ग्रुप 1 कपीमा एडिटमा जानेछौँ। यसमा चाहिँ हामीले राखिसकेको रहछौँ है। अनि त्यसपछि ग्रुप 1 मा क्लिक गर्नुस्। एडिट ग्रुपमा जानु होला। एडिट ग्रुपमा गएर फेरि टेक्स्टमा जानुस् र एडिट टेक्स्टमा गएर तपाईले फेरि माथि क्लिक गर्नु होला र अल फन्टमा क्लिक गरेर यसमा क्लिक गर्नुस्। यसमा पनि हाम्रो नेपाली आइसकेको छ र ब्याक गर्नुस्। ब्याक गरिसकेपछि अब चाहिँ हाम्रो लास्ट रहेको छ ग्रुप 1 कपी। यसमा क्लिक गर्नु होला। एडिट ग्रुपमा जानुस्। एडिट ग्रुपमा गइसकेपछि अब चाहिँ हामीले फेरि यसमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि तपाईले फेरि एडिट टेक्स्टमा गइसकेपछि यहाँनिर फेरि आनन्द भन्ने छ। यसलाई अल फन्टमा जानुस् र यसमा गएर क्लिक गर्नुस्। क्लिक गरेपछि हाम्रो यसमा नेपाली आइसकेको छ। फेरि ब्याक गर्नु होला। अझै ब्याक गर्नुस् है र त्यसपछि अब तपाईले पुरै ब्याक आउनु पर्ने छ एकपटक। आइसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइरहेको छैन। म्युजिकलाई इम्पोर्ट गर्नुपर्ने छ। त्यसको लागि तपाईले फेरि प्लस आइकनमा क्लिक गर्नु होला र मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईले म्युजिकलाई इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ भिडियो आउनेछ है। तपाईले यो भिडियोलाई चाहिँ MP3 मा एक्सट्र्याक्ट गर्नुपर्ने छ है। एक्सट्र्याक्ट गर्नको लागि हामीले यसमा क्लिक गर्नेछौँ। माथि 3 डट भन्ने भेट्न सक्नुहुन्छ। यसमा क्लिक गरेर एक्सट्र्याक्ट म्युजिक अडियो लेखेको छ। यसमा क्लिक गर्नुस्। हाम्रो यसमा चाहिँ अडियो एक्सट्र्याक्ट भइसकेको छ र तपाईले अब चाहिँ यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यो डिलिट बटनमा गएर डिलिट गर्नु होला। मेरो यसमा चाहिँ अगाडि पनि मैले एक्सट्र्याक्ट गरेको थिएँ है। त्यो भएको कारणले दुई पटक यसमा चाहिँ हाम्रो म्युजिकहरू आउन सक्छ। मैले एउटा म्युजिकलाई चाहिँ डिलिट गर्नेछु। मैले तपाईलाई चाहिँ यसमा एक्सट्र्याक्ट कसरी गर्ने त्यो चाहिँ मैले सिकाएको है। तपाईले चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। र एउटा कुरा चाहिँ अब हामीले यसलाई यहाँसम्म क्लिक गरेको छौँ। हाम्रो म्युजिक चाहिँ यहाँसम्म छ। सरी भिडियोहरू म्युजिकमा क्लिक गर्नुस्। यसलाई चाहिँ हामीले स्प्लिट गर्नेछौँ है। स्प्लिट गरिसकेपछि अब चाहिँ हाम्रो ठ्याक्कै भिडियोसम्म आइसकेको छ। यति भइसकेपछि तपाईले सेभ गर्नु होला। सेभ गर्नको लागि चाहिँ हामी यसमा जानेछौँ। भिडियोमा जानुस्। भिडियोमा गएर एक्सपोर्टमा क्लिक गर्नुस् है। अब चाहिँ हाम्रो यो चाहिँ एक्सपोर्ट हुनेछ र हामीले टिकटकमा भिडियोहरू चाहिँ अपलोड गर्न सक्छौँ। तपाईलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुस्। र यदि तपाईले डाउनलोडमा कुनै पनि समस्या आइरहेको छ भने तपाईले मेसेन्जरमा पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ। मैले फेसबुकको लिङ्कहरू तल छोडिदिएको छु है। यदि तपाईले मेसेन्जरमा पनि जान अप्ठ्यारो भइरहेको छ भने तपाईले कमेन्टमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्।